ल साथीहरु सबैमा नमस्कार। आज मैले एउटा भिडियो बनाइरहेको छु। धेरै साथीहरुको डिमान्ड पनि थियो हैन। नेपालको आर्थिक अवस्थाको चाहिँ पछिल्ला तथ्याङ्कहरु चाहिँ हामीलाई परीक्षाको लागि चाहिँ अब बारम्बार कक्षामा पनि साथीहरुले सोधिराख्नु भएको थियो र केही महत्त्वपूर्ण हैन आर्थिक पक्षका अब धेरै तथ्याङ्कहरु छन्। त्यसमध्ये केही महत्त्वपूर्ण तथ्याङ्कहरुको बारेमा चाहिँ यहाँ हामी छलफल गर्छौं हैन। अब जस्तो हामीले विशेष गरी यो आर्थिक अवस्थाहरुको लागि चाहिँ हैन हामीले अब प्रयोग गर्ने तथ्याङ्कहरु भनेको के हो भन्दाखेरि एनआरबी को चाहिँ जुन तपाईको चाहिँ इकोनोमिक इन्डिकेटर्सहरु पब्लिश गरिरहेको हुन्छ एउटा त्यो भयो हैन। अब मिनिस्ट्री अफ फाइनान्समा हुन्छ तपाईको चाहिँ यो के रे हाम्रो बजेटको कुरा भयो हैन। त्यसपछि बजेट सँगसँगै हाम्रो के आउँछ त इकोनोमिक सर्वे आउँछ हैन। इकोनोमिक सर्वे हैन एनपीसी हैन। अब त्यस्तै सीबीएस अहिले केन्द्रीय तथ्याङ्क कार्यालय भएको छ पुरानो सीबीएस। अब यसले पब्लिश गरेका आर्थिक क्षेत्रका तथ्याङ्कहरु चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो सँगसँगै कहिलेकाहीँ हामीले के हुन्छ भने एडीबी को हैन आईएमएफ को र वर्ल्ड बैंक को पनि यो आर्थिक क्षेत्रको लागि चाहिँ यी तथ्याङ्कहरु पनि हामीलाई चाहिँ रिटर्नको लागि पनि हैन रिटर्नको लागि पनि प्लस अब्जेक्टिभको लागि पनि यिनीहरु चाहिँ महत्त्वपूर्ण हुन सक्छ हैन। रिटर्नको लागि चाहिँ देशको अवस्था यस्तो छ उस्तो छ भनेर भन्नको लागि यो चाहियो। सँगसँगै अब्जेक्टिभ्समा पनि हामीलाई क्वेशन चाहिँ जस्तो अप्सन्स दिएर अब चेक गर्नको लागि हामीलाई सोध्न सक्छ हैन। यसै सन्दर्भमा अब हामीले के गर्छौं भन्दाखेरि नेपालको आर्थिक अवस्थाका महत्त्वपूर्ण तथ्याङ्कहरु है। यो एनआरबी को चाहिँ एकदम तपाईहरु रेगुलर अपडेट हुनु होला हैन। जस्तो अब इकोनोमिक सर्वे र बजेटको चाहिँ हामीले एटलिस्ट 1 वर्षको लागि यी तथ्याङ्कहरु चाहिँ काम दिन्छन् र सँगसँगै यो एडीबी आईएमएफ वर्ल्ड बैंक यिनीहरुले चाहिँ समयमा पब्लिश गरिरहेको हुन्छ। यी कुराहरु चाहिँ हामीले याद गर्नु पर्यो र परीक्षामा सोध्दा पनि हामीलाई कि त यसरी यो अब्जेक्टिभ क्वेशनमा तपाईको वस्तुगत क्वेशनहरुमा चाहिँ यसरी फिक्स गरिदिन्छ हैन। नत्र भए त कुनले के भनिरहेको छ हामीलाई थाहा हुँदैन र परीक्षामा लेख्दा पनि हामीले स्रोत खुलाएर लेख्नु उपयुक्त हुन्छ हैन। अब जस्तो अब हामी कुरो गरिहाल्यौं नेपालको जीडीपी को कुरा हैन। यो चाहिँ आर्थिक सर्वेक्षणले जीडीपी को कुरा जीडीपी कति भनेको छ भन्दाखेरि करिब 5381 है। 5381 यति मात्रै सम्झिनु भयो हुन्छ। यति अर्ब चाहिँ नेपालको जीडीपी भनेको छ हैन। यो कुल जीडीपी चाहिँ यति भनेको छ है। अब प्रति व्यक्ति जीडीपी पनि भन्न सक्छ तपाईहरुलाई। प्रति व्यक्ति जीडीपी चाहिँ हाम्रो कति छ भनेर सोध्यो भने युएस डलरमा 1399 करिब 1400 डलर छ भनेर हामी सम्झिने है। यो चाहिँ युएस डलरमा चाहिँ हामीले गर्यो भने यो चाहिँ नेपाली रुपैयाँकै कुरा हो। अब यसलाई चाहिँ हामीले नेपाली डलरमा नेपाली रुपैयाँमा पनि हामीले कन्भर्ट गर्न सक्छौं। यो चाहिँ तपाईको 1,83,000 करिब हुन आउँछ है। यो चाहिँ करिब यति लाख 1.83 लाख हुन आउँछ। यो हामीले सम्झिन सक्नुहुन्छ। यो चाहिँ हामीलाई विभिन्न ठाउँमा काम दिन्छ। अब जीडीपी मा सबैभन्दा बढी कन्ट्रिब्युट गर्ने जीडीपी मा सबैभन्दा बढी योगदान गर्ने प्रदेश हैन। यो हामीले भन्नै पर्दैन। सबैभन्दा बढी योगदान गर्ने चाहिँ कुन छ भन्दाखेरि हाम्रो बागमती प्रदेश हो हैन। बागमती प्रदेश हो। करिब तपाईको 37% योगदान चाहिँ बागमती प्रदेशको छ भने सबैभन्दा कम योगदान गर्ने चाहिँ हाम्रो कर्णाली हुन्छ। यो हामीले जान्नै पर्दैन हैन। कर्णालीको आर्थिक कारोबार कम छ। यसको करिब 4% छ भनेर हामी सम्झन सक्छौं। अब एक्युरेट हामीले सम्झिनु परेन 4.1 हो तर हामीले 4% छ भनेर हामी सम्झिन सक्छौं। अब यहाँ धेरै साथीहरुलाई जीडीपी भन्ने कुरो भयो होला। जीडीपी भनेको जीडीपी र जीएनपी मा चाहिँ तपाईहरु नअल्म लिनु होला है। जीडीपी भनेको के छ भन्दाखेरि यो हाम्रो देशको सीमा क्षेत्र भित्र भएको एक्टिभिटीजहरुको मात्रै कुरा गर्छ है। यसले चाहिँ देशको सीमा क्षेत्र भित्र क्याल्कुलेसन भएको मात्रै कुरा गर्छ। यहाँ भित्र कति चाहिँ प्रोडक्सन भयो
हैन, के कति प्रोडक्सन भयो त्यसको आधारमा चाहिँ हामी जिडिपी गणना गर्छौँ। अब जिएनपी भनेको चाहिँ फेरि के हुन्छ, देशको रिसोर्सेसहरूले प्राप्त गरेको कुरा हुन्छ। जिएनपी भनेको चाहिँ के रहेछ, देशको रिसोर्सेसहरूले भनेको नेपालका रिसोर्सेसहरूले, नेपालको स्रोत साधनहरूले विश्वको कहीँबाट पनि प्राप्त गरेको कुरा चाहिँ फेरि जिएनपीमा इन्क्लुड हुन्छ। यहाँ चाहे अब यस फेरि जिडिपीमा चाहिँ यो देशभित्रको कुरा, सीमा क्षेत्रभित्र, चाहे त्यो स्वदेशीले गरेको होस् चाहे त्यो विदेशीले गरेको होस्, त्यसैले यसले चाहिँ देशभित्रको प्रोडक्टिभ कपेसिटीको कुरा गर्छ। त्यसैले अलिकति बढी फोकस भनेको हामी जिडिपीमै हुन्छौँ, किनभने देशभित्रको त्यसले इकोनोमिक एक्टिभिटिजहरू सो अप गरेको हुन्छ। अब यो सँगसँगै तपाईँको चाहिँ सेक्टरल कन्ट्रिब्युसन है, हैन, सेक्टरल कन्ट्रिब्युसन भनेको क्षेत्रगत योगदान कस्तो छ भन्ने कुरा चाहिँ हामीले त्यो पनि जानिराख्नुपर्ने हुनसक्छ है। क्षेत्रगत योगदान, क्षेत्रगत योगदान, क्षेत्रगत योगदान। अब यो के छ भन्दाखेरि इकोनोमीलाई चाहिँ हैन अब अध्ययन गर्न सजिलो बनाउनको लागि के गरेको छ भन्दाखेरि एउटा प्राइमरी सेक्टर, हैन, प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर र अर्को सर्भिस सेक्टर, सर्भिस सेक्टर गरेर 3 भागमा डिभाइड गरेको छ है। अब यो प्राइमरी सेक्टर भनेको चाहिँ प्राथमिक क्षेत्रहरू जस्तो कृषि, खानी, वन योसँग सम्बन्धित, यसलाई प्राथमिक क्षेत्र पनि भन्छौँ हामी। प्राथमिक यो चाहिँ कृषि, खानी लगायत हैन, कृषि, खानी, वन लगायत पर्यो। यो चाहिँ औद्योगिक क्षेत्रहरू हैन, यो चाहिँ सेवा क्षेत्रहरू। सेवा क्षेत्र भनेको के हो त, पर्यटन हैन, शिक्षण हैन, यातायात, अरू कति कति हुन सक्छ। यसरी इकोनोमीलाई चाहिँ के गरेको छ, विभिन्न सेक्टरमा छुट्याएको छ। अब यो यसरी चाहिँ यो सेक्टरल कन्ट्रिब्युसन चाहिँ कस्तो छ त जिडिपीमा, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ हैन। म यही लेखिदिन्छु। यो करिब करिब हाम्रो 25% हो, अहिले त्यो अलिक करिब घटेर 24.5%मा आएको छ। यो हामीले सम्झिनु पर्यो। र सबैभन्दा बढी यो कति छ, 62.5% करिब करिब यसको छ। र बाँकी रह्यो तपाईँहरूले अरू त लेख्न सकिहाल्नुहुन्छ, करिब करिब 13% चाहिँ यो यसको कन्ट्रिब्युसन रहेको देखिन्छ हैन। प्राइमरी सेक्टरको, सेकेन्डरी सेक्टरको र सर्भिस सेक्टरको गरेर यो हामीले सम्झिन सकिन्छ है। अब यो गरिरहँदा हैन, यो गरिरहँदा हामीले के बुझ्नुपर्छ भने नेपालको वृद्धि दरको कुरा हैन, वृद्धि दरको कुरा। अब वृद्धि दर चाहिँ के छ भन्दाखेरि आर्थिक सर्वेक्षणले 2.16% मात्रै वृद्धि दर हुने कुरा गरेको छ हैन, आर्थिक सर्वेक्षण, इकोनोमिक सर्वेले। तर यो बजेटले चाहिँ, बजेटले हैन, हाम्रो बजेटले चाहिँ कति लक्ष्य राखेको छ भन्दाखेरि करिब करिब 6% चाहिँ यो चाहिँ लक्ष्य लिएको छ हैन। 6%, यो 6 इङ्ग्लिस नेपाली भयो, 6% चाहिँ आर्थिक वृद्धि दर लिने लक्ष्य राखेको छ हैन। यो हामीले जान्नुपर्छ। अब यो सँगसँगै जान्दाखेरि एडिबीले कति भन्यो त हैन, तपाईको चाहिँ आइएमएफले कति भन्यो त हैन, अनि सँगसँगै वर्ल्ड ब्याङ्कले कति भन्यो त, यो पनि हामीले जानिराख्ने, कहिलेकाहीँ यो पनि हामीलाई सोध्न सक्छ हैन। एडिबीले करिब 4% भनेको छ, 4.1% हैन। त्यस्तै आइएमएफले कति भनेको छ, 4.4%। यो सबै चाहिँ करिब करिब 4 र 5% को हाराहारीमा हुन्छ भनेको छ। वर्ल्ड ब्याङ्कले 4.9% भनेको छ। यहीँबाट तपाईँले AIW भनेर यसरी पनि बुझ्न, यो क्रमशः बढिरह्यो, अल्फाबेटिकल्ली बढेको पनि सम्झिन सक्नुहुन्छ। त्यही भएर मैले यसरी तपाईँहरूलाई राखिदिएको हैन। हेर्नुहोस् है ल। अब त्यस्तै हामीले जान्नुपर्ने कुराहरू, यसमा अन्य महत्त्वपूर्ण जान्नुपर्ने कुराहरू के छ भन्दाखेरि हाम्रो चाहिँ अहिले तपाईँको चाहिँ श्रमिकहरूको हैन एक्टिभ जनशक्ति कति छ त हाम्रो, यो बुझ्नुपर्छ हैन। हाम्रो एक्टिभ जनशक्ति, सक्रिय जनशक्ति, सक्रिय जनशक्ति हैन, सक्रिय जनशक्ति करिब करिब 66% हो हैन। अहिले यो घटेर कति भएको छ,
65.5% भएको छ। यो हामीले सम्झिन सक्नु पर्यो। र नेपाल सरकारले के गरेको छ भन्दाखेरि सन् 2026 सम्ममा हैन नेपाललाई चाहिँ के छ भन्दाखेरि विकासशील राष्ट्रमा इम्प्रुभ गर्ने भन्ने सोचेको छ है। स्तरोन्नति गर्ने भन्ने चाहिँ लक्ष्य लिएको छ। यो पनि हामीले यो सँगसँगै आर्थिक विषयवस्तुसँग यो पनि हामीले सम्झिनु पर्ने हुन्छ। अब त्यस्तै हाम्रो के छ भन्दाखेरि तपाईको चाहिँ जीडीपीमा कन्ट्रिब्युसन हैन, जीडीपीमा योगदानको कुरा गर्नुपर्ने हुन सक्छ। जीडीपीमा योगदान हैन, जीडीपीमा योगदान के कस्तो छ भनेर पनि हामीले जान्नुपर्ने हुन सक्छ हैन। अब सबैभन्दा ठुलो कन्ट्रिब्युटर भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ कृषि हो हैन। कृषि लगायतको क्षेत्रले करिब कति पर्सेन्ट भन्दाखेरि 24% योगदान गरेको छ। त्यस्तै व्यापारले कति गरेको छ हामीले सम्झिनु पर्यो। व्यापारले चाहिँ करिब 15.5% गरेको छ। शिक्षाले कति गरेको छ भन्दाखेरि 8.2%। यातायातले कति 6.8% हैन। कहिलेकाहीँ यो हामीलाई सोध्न सक्छ है। प्योर औद्योगिक क्षेत्रको कति छ 5.3% छ। यो हामीले जान्नु पर्यो। अब अर्को हामीले जान्नुपर्ने भनेको पर्यटनको हामीलाई सोध्न सक्छ। पर्यटनको करिब 1% हो। अब यो चाहिँ यसपालि चाहिँ अलिकति घटेर 0.75% मा आएको छ। यो पनि हामीले जानिराख्नुपर्ने हुन्छ। एकदमै हामीलाई यो चाहिने कुराहरू है। अब यो सँगसँगै अब यस पछाडि हामीले के गर्नु पर्यो भन्दाखेरि नेपालको सार्वजनिक संस्थानहरू हैन, सार्वजनिक संस्थानसँग सम्बन्धित क्वेशनहरू पनि आउँछ। सँगसँगै हामीले सार्वजनिक संस्थानका क्वेशनहरूको पनि उत्तर दिनुपर्ने तयारी पनि गर्नु। सार्वजनिक संस्थान हैन। अब सार्वजनिक संस्थानमा पनि हामीले के छ भन्दाखेरि जम्मी तपाईको चाहिँ 44 वटा सार्वजनिक संस्थान छन् अहिले। यसमध्ये सरकारको चाहिँ पूर्ण स्वामित्व हैन, पूर्ण स्वामित्व भएका चाहिँ 21 वटा छन् भने आंशिक स्वामित्व अधिकांश स्वामित्व भएका चाहिँ 23 वटा छन्। यसमध्ये 2टा चाहिँ कारोबार छैन। यो सम्झिनु पर्यो, 2टाको कारोबार छैन। अब कहिलेकाहीँ कुन क्षेत्रमा चाहिँ हाम्रो चाहिँ के छ भनेर तपाईहरुलाई पनि सोध्न सक्छ हैन। अब सम्झिनको लागि मैले जस्तो सेवा क्षेत्रमा, औद्योगिक क्षेत्रमा मैले यसलाई सम्झिनको लागि चाहिँ तपाईहरुलाई यसरी फर्मुला सिकाउने गरेको छु है। सेवा उद्योग बैंक, सामाजिक जन व्यापारी भनेर हामी सम्झ्यौं भने सेवा उद्योग बैंक, सामाजिक जन व्यापारी भनेर यो 11 वटा, यो 10, यो 9, यो 5, 5, 4 भनेर हामी यदि सम्झिनु। अब यो कुन हो भनेर पनि हामीले सम्झिनु पर्ने हुन सक्छ। कहिलेकाहीँ त्यस्ता क्वेशनहरू पनि मैले सोधेको भेटिरहेको छु हैन। तपाईहरुले यो पनि हामीले जस्तो सेवा क्षेत्र भयो, औद्योगिक क्षेत्र, वित्तीय क्षेत्र हैन, बैंक तथा यो भनेको त वित्तीय क्षेत्र हो। यो सामाजिक क्षेत्र, जनउपयोगी क्षेत्र र व्यापारिक क्षेत्र, यसरी चाहिँ के छ भन्दा सार्वजनिक संस्थानहरू छन्। सँगसँगै यो पछिल्लो नाफाघाटाको अवस्था पनि तपाईहरुले हेर्नुपर्ने हुन सक्छ। नाफाघाटाको अवस्था अब साथीहरु यो सम्बन्धी धेरैभन्दा धेरै आर्थिक क्षेत्र सम्बन्धी भिडियोहरू छ। तपाईहरुलाई यो इन्फर्मेसन कस्तो लाग्यो, उपयोगी लाग्यो लागेन भन्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ पक्कै पनि च्यानल सब्स्क्राइब गर्नु होला। र यो भिडियो उपयोगी लाग्यो भने म यसको चाहिँ अन्य पार्टहरू लिएर आउने नै छु। तल पक्कै पनि तपाईहरुले कमेन्ट गरिदिनु होला र अन्य कुनै फिडब्याक भए फिडब्याक दिनु होला भन्दै आजको लागि बिदा हुन्छु। हस्त, नमस्ते।